रेडियो रेडियो कान्तिपुर संसदबाट अनुमोदन नभएसम्म एमसिसी अन्तर्गतका सबै काम रोक्ने सत्तारूढ नेकपाको निर्णय कार्यालयले बुझाएको प्रतिवेदनमा थप अध्ययन गरेर मात्रै निष्कर्षमा पुगिने प्रदेश सरकारको पहलपछि मात्रै झापाका सत्ताइसजना कोरोना संक्रमित दहरान स्थित कोविड अस्पतालमा भर्ना झापामा थप बाहुन्न सिरामा एघार सप्तरीमा नौ पर्सा र सङ्खुवासम्ममा दुई दुईजनामा संक्रमण पुष्टि

सत्तारूढ नेकपाको सचिवालय बैठकले एमसीसी सम्झौता संसदबाट अनुमोदन नभएसम्म त्यस अन्तर्गतका काम रोक्ने निर्णय गरेको छ प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको सचिवालय बैठकले एमसिसीका कामहरू सम्झौता अनुमोदन भएपछि मात्रै गर्न सकिने सहमति बैठकमा भएको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो सम्झौता संसदबाट अनुमोदन भएको खण्डमा त्यस अनुसार हुने र यदि संसदले त्यसअनुसार अनुमोदन गरिएन भने सरकारले आवश्यक वैकल्पिक व्यवस्था बारेमा सोचेर अगाडि बढ्ने कुरा नै अर्थमन्त्रीले पनि त्यस विषयमा स्पष्ट भएको छ र संसदमा पनि त्यसै अनुसार स्पष्ट पार्ने जानकारी सम्झौताका बारेमा पार्टीको कार्यदलले बुझाएको प्रतिवेदन अध्ययन गरेर निष्कर्षमा पुग्ने समझदारी बनेको पनि उहाँले जानकारी दिनुभयो पार्टीले गठन गरेको कार्यदलले प्रतिवेदन यसअघि नै बुझाइसकेको छ र त्यो प्रतिवेदन समेतलाई अध्ययन गरेर छिटै सचिवालयको बैठकमा त्यसबारेमा गम्भीर छलफल गरी आवश्यक निष्कर्षमा पुग्ने समझदारी भनेको छ त्यस अनुसार अध्यक्ष कमिटरले आपसमा छलफल गरेर बैठकको मिति तय गर्नुहुनेछ र यस प्रकारको अनुमोदन नभइसकेको अवस्थामा एनसिए अन्तर्गतका कामहरू जति अनुमोदन भएपछि मात्रै गर्न सकिने काम छ त्यस कामलाई अनुमोदन भएपछि नै गर्ने र त्यससँग जोडिएका अरू कामहरू अनुमोदन नहुँदासम्म नगर्नुपर्ने कामहरू छन् भने त्यसलाई रोकिने पनि अहिलेसम्म तय भएको छ प्रधानमन्त्रीले बुझेर त्यसबारेमा आवश्यक निर्देशन दियो नेकपाभित्र एमसिसी पेचिलो बन्दै गएको सन्दर्भमा बजेटमा समेत सो कार्यक्रम समेटिएपछि नेकपाभित्रको विवाद पुनः सतहमा आएको हो एमसिसीलाई लिएर नेकपामा दुई धार छ एक थरी एमसिसी हुबहु पारित गर्नुपर्ने अडानमा छन् भने अर्को थरी परिमार्जनसहित पारित हुनुपर्ने अडानमा छन् आजको सचिवालय बैठकमा परराष्ट्र मन्त्री प्रदीप गेवाली अर्थमन्त्री डाक्टर युवराज कतिवटा र नेता भीम रावलको समेत सहभागिता थियो उनीहरू सचिवालय सदस्य भने होइनन् गेवाली र रावल नेकपाले गठन गरेको एमसिसी अध्ययन कार्यदलका सदस्य हुन् आगामी आर्थिक वर्षको बजेटमा समेत एमसिसी कार्यक्रम समेटिएपछि पार्टीभित्र उत्पन्न विवादलाई साम्य पार्न सचिवालय बैठकमा अर्थमन्त्री खतिवड़ालाई पनि बोलाइएको हो सचिवालय बैठकमा अर्थमन्त्री खतिवड़ाले बजेटमा एमसिसीलाई समावेश गरिएको बारे सचिवालय सदस्यलाई स्पष्ट पार्ने कोसिस गर्नु भएको थियो सुनसरीको धरानस्थित बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठान बाहिर गैरातीदेखि आलपत्र परेका झापाका सहित जना कोरोना संक्रमितलाई त्यहीँको कोविड अस्पतालले भर्ना गरेको छ रातभर गेट बाहिर बस्न बाध्य सत्ताइसजना कोरोना संक्रमितलाई प्रदेश एकका सामाजिक विकास मन्त्री जीवन घिमिरेको पहलमा बिहान कोभिड अस्पतालमा भर्ना गरिएको हो यसअघि प्रतिष्ठानको कोभिड अस्पतालले भर्ना लिन अस्वीकार गरेपछि उनीहरू रातभर अस्पतालको गेट बाहिर बस्न बाध्य भएका थिए मन्त्री घिमिरेले धरान पुगेर सङ्क्रमितलाई कोभिड अस्पतालमा भर्ना गराउनु भएको हो हिजो कोरोना सङ्क्रमण पुष्टि भएका जिल्लाका सत्ताइसजना सङ्क्रमितलाई राति एघार बजी धरान पुर्याइएको थियो झापाको कचनकवल गाउँपालिका स्थित क्वारेन्टाइनमा बसेका बाहन्न जनामा कोरोना संक्रमण पुष्टि भएको छ कचन कपल गाउँपालिका चार केसना स्थित महेन्द्र रत्न माभिको क्वारेन्टाइनमा बसेका मध्ये बाहन्न जनामा कोरोना संक्रमण पुष्टि भएको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख जागेश्वर प्रसाद यादवले जानकारी दिनुभयो भारतबाट लुकी नेपाल प्रवेश गरेका मध्ये उनान्से जनालाई सो क्वारेन्टाइनमा राखिएको थियो कोरोना संक्रमण फैलिएको स्थानबाट आएकाले उनीहरू सबैको स्वाब नमूना संकलन गरी पीसीआर परीक्षण गरिएको थियो भारतबाट लुकी नेपाल प्रवेश गरेकालाई सीमापारी आए लगतै सीमावारी आएलगत्तै नियन्त्रणमा लिएर क्वारेन्टाइन र होल्डिङ सेन्टरमा राख्ने गरिएको छ उनीहरूलाई सीमा क्षेत्रमै उनी नियन्त्रणमा लिने गरेकाले संक्रमितबाट समुदायमा भने संक्रमण फैलिन नपाएको जिल्ला प्रह, प्रहरी प्रमुख एसपी कृष्ण प्रसाद कोइडलाले बताउनुभयो भारतको दिल्ली मुम्बई गुजरात उत्तर प्रदेश लगायत स्थानबाट आएकालाई राख्न कचन कवलमा मात्र छवटा क्वारेन्टाइन निर्माण गरिएका छन् यस्तै सिरामा शनिबार आज थप एघारजनामा कोरोना संक्रमण पुष्टि भएको छ संक्रमित एघारैजना भारतको हरियाणा बेङ्गलोर लगायत विभिन्न स्थानबाट आएका छन् लहान नगरपालिका आठमा आठजना धनगढीमा नगरपालिकामा दुई र कल्याणपुर नगरपालिकामा एकजनामा कोरोना संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य प्रमुख कृष्णदेव यादवले जानकारी दिनुभयो योसँगै जिल्लामा कोरोनाबाट संक्रमितको संख्या पच्चिस पुगेको छ संक्रमित एघारजना भारतका विभिन्न स्थानबाट आई आफ्नो नगरपालिकाको क्वारेन्टाइनमा बसेका छन् उनीहरूको जेठ एघार र बाह्र गते पिसिआर परीक्षणका लागि थ्रोट स्वाप संकलन गरिएको थियो संक्रमित सबैलाई आइसोलेसनमा लैजाने तयारी भइरहेको स्वास्थ्य प्रमुख यादवले बताउनुभयो सप्तरीमा आज एक महिला सहित थप नौजनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ सुनसरीको धरानी स्थित बिपी कोरेला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा गरिएको परीक्षणमा थप नौजनामा संक्रमण पुष्टि भएको हो यो जिल्लामा कोरोना संक्रमितको संख्या बयालिस पुगेको छ डाकेनेश्वरी नगरपालिकाका एक महिला सहित नौजनामा कोरोना संक्रमण पुष्टि भएको जिल्ला स्वास्थ्य कार्यालय सप्तरीका प्रमुख दुनिया लाल यादवले जानकारी दिनुभयो आज थपिएका मध्ये सबैजना भारतबाट आएका र उनीहरू अठार वर्षदेखि सत्तरी वर्ष उमेर समूहका यादवले जानकारी दिनुभयो संक्रमितको संख्या दैनिक रूपमा बढ्दै गएको भए पनि जिल्लामा संक्रमितलाई राख्न आइसोलेसन कक्षको भने छ उता भारतबाट रोपन्दि नाका हुँदै सभामा आएका दुईजनामा कोरोना भाइरस को कोरोना भाइरसको सङ्क्रमण देखिएको छ जेठ तेह्र गते भारतबाट आएर तुम्लिङ टार स्थित क्वारेन्टाइनमा बसेका दुई पुरुषमा कोरोनाको संक्रमण पुष्टि भएको हो जिल्ला स्वास्थ्य कार्यालयका प्रवक्ता रोशन श्रेष्ठका अनुसार संक्रमितहरू एकजना खादवरी नगरपालिका सातका तेइस वर्षीय र पाँच खप्पन नगरपालिका एकका बाइस वर्षीय पुरुष छन् कोशी अस्पताल विराटनगरमा गरिएको परीक्षणमा दुवैको कोरोना देखिएको हो सङ्खुआसभामा पहिलोपटक कोरोना संक्रमित भेटिएका छन् उनीहरू दुवैजनालाई एम्बुलेन्स मार्फत विराटनगर लैजाने तयारी भइरहेको हाम्रा सहकर्मीले जनाएका छन् वर्षाको सखुवा प्र गाउँपालिकाको क्वारेन्टाइनमा रहेका थप दुईजनामा कोरोना संक्रमण पुष्टि भएको छ नारायणी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा साठी वर्षीय महिला र एक अठार वर्षीय पुरुषमा संक्रमण पुष्टि भएको अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मदन कुमार उपाध्यायले जानकारी दिनुभयो वर्षामा कोरोना संक्रमितको संख्या एक पुगिसके पनि पिसिआर परीक्षणको दायरा भने अझै साँगुरो छ कोरोना संक्रमणको एपी मानिएको वर्षामा पछिल्लो दुई सत्ता तुलनात्मक रूपमा संक्रमित अब बाँकी प्रसङ्ग दैलेखको दल्लु नगरपालिकाको क्वारेन्टाइनमा बसेका एकजना व्यक्तिको आज बिहान मृत्यु भएको छ उनी दस दिनदेखि दिन, दिन अघि भारतको गुजरातबाट आएका थिए दल्लो स्थित नेपाल विद्युत प्राधिकरणको क्वारेन्टाइनमा बसिरहेका सैतिस वर्षीय ती व्यक्ति शनिबार बिहान करिब सात बजे एक्कासी बेहोस भएर ढलेका थिए क्वारेन्टाइनमा उनीसँगै सुत्ने एकजना साथीका अनुसार स्वास्थ्यकर्मीको टोली भने बेहोस भएको करिब चार घण्टापछि मात्रै क्वारेन्टाइनमा पुगेका थिए उनले भने हामीले बेहोस हुने बित्तिकै प्रहरलाई खबर गरेका थियौँ तर डाक्टरहरू निकै ढिलो आइपुगे त्यति बेलासम्म उनको मृत्यु भइसकेको थियो बिहान चिया खाएर विस्तारमा गएका उनी एक्कासी पल्टीको आवाज आएपछि घटनाबारे थाहा पाएको उनको भनाइ छ कोरोना संक्रमण भए नभएको परीक्षणका लागि सप्तरीमा संकलन गरिएको दुई सय जनाको स्वाब जिल्लामै थन्किएको छ काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला धरानको बिपी कोइरेला स्वास्थ्य विज्ञान प्रतिष्ठान विराटनगर र जनकपुरका प्रयोगशालाले परीक्षण गर्न नमानेपछि संकलित स्वाब राजविराजमै थन्किएको हो अब अन्तर्राष्ट्रिय प्रसङ्ग भारत सरकारले प्रतिबन्धहरू खुकुलो बनाउँदै लगेपछि कोरोना भाइरस संक्रमणको दर भने दिन प्रतिदिन बढ्दै गएको छ पछिल्लो चौबिस घण्टामा हालसम्मको उच्च करिब आठ हजार नयाँ कोरोना भाइरसका संक्रमित भेटिएका छन् भने दुई सय पैँसठीजनाको मृत्यु भएको स्वास्थ्य अधिकारीलाई उद्धित गर्दै बिपिसीले जनाएको छ योसँगै सङ्क्रमितको सङ्ख्या एक जना पुगेको छ संक्रमणकै कारण चार को, को सा। हजार नौ सय अस्सी जनाले ज्यान गुमाइसकेको अमेरिकाको जोन्स अफ विश्वविद्यालयले जनाएको छ सबैभन्दा धेरै महाराष्ट्रमा बैसठी हजार बढी संक्रमित भेटिएका छन् एकजना अस्वेत अमेरिकीको इरासतमा भएको हत्याको विरोधमा अमेरिकाका मुख्य सहरमा प्रदर्शन चर्किएको छ हिरासतमा हत्या भएका जर्ज फ्लोएडको न्यायको माग गर्दै संयौँको संख्यामा व्हाइट हाउसमा हा। प्रदर्शनकारीले नाराबाजी गरिरहेको बीबीसीले उल्लेख गरेको छ मिनेसोटा न्युयोर्क एटलान्टा लगायतका सहरमा प्रदर्शन चर्किएको छ फ्लोएडको हत्याको आरोपमा मिनिया पुलिसका एक पूर्व प्रहरी अधिकारीलाई गिरफ्तार गरिएको पनि बीबीसीले उल्लेख गरेको छ कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग बुन्डेस लिगामा आज राति थप पाँच खेल हुँदैछन् वल्सबर्ग र फ्राङ्कफर्ट हर्थ बर्लिन र अक्सबर्ग माइन्ज र होफनह्याम्प सालके र वर्डन ब्रेमेन तथा बायन म्युनिक र डुसुल र बीच प्रतिस्पर्धा हुन लागेको हो बुन्डेस लिगाको उन्तिसौँ चरण अन्तर्गत गैराती भएको खेलमा बायर लिबर कुसिनले फ्रेवागलाई एक सुना अन्तरले पराजित गरेको छ लुबरकेसनको जितमा बिस वर्षीय काय हर्बोजको गोल निर्णायक बन्यो यो सँगै बायन लुबरसेन जर्मन लिगाको तेस्रो स्थान मोक्लन सफल भएको छ टेनिस स्टार रोजर फेडेरर विश्वकै सर्वाधिक आमदानी गर्ने खेलाडी बनेका छन् फोप्स पत्रिकाले सार्वजनिक गरेको सूचीमा टेनिस खेलाडी फेरेर पहिलो पटक वर्षको सर्वाधिक आमदानी गर्ने खेलाडी बनेका हुन् उनले फुटबलर लियोनल मेस्सीलाई पनि पछि पारेका छन् अडतिस वर्ष फेरेर वर्षको छ्यासी दो मिलियन पाउन्ड आमदानी गर्दै चार स्थानमाथि उक्लिएका हुन् क्रिस्टियानो रोनाल्डोले पचास मिलियन लियोनल मेस्सीले चौरासी मिलियन मिलियन नेमारले सतहत्तर दशमलव पाँच मिलियन र अमेरिकन बास्केटबल खेलाडी लिबोन जेम्सले एकहत्तर दशमलव पाँच मिलियन पाउन्ड आमदानी गर्दै शीर्ष पाँच खेलाडीको सूचीमा अटाए जापानी खेलाडी नाओमी ओसाका सर्वाधिक आमदानी गर्ने महिला खेलाडी बनिन् दुई पटकी ग्रान्ड इस्लाम विजेता ओसाकाले तीस दशमलव सात मिलियन डलर आमदानी गरेकी छन् फोप्सका सिनियर एडिटरले कोरोना महामारीका कारण मेस्सी र रोनाल्डोको तलब कटौती भएकाले टेनिस खेलाडी सर्वाधिक कमाई